छोड्यो होइन पानी स्याक्सी रोड त बल्ल आयो हाम्रो चाहिँ बाइक बल्ल बल्ल निस्क्यो यहाँबाट मामा बाइकलाई उचाला के यार पछाडि अलिकति हालत भन्यो भने यस्तो भइसक्यो जुत्ताको कलर यो बाइकको हालत त झन् हेलो वेलकम ब्याक टु माई च्यानल गाइज के छ सन्चै आरामै हुनुहुन्छ यहाँ चाहिँ लास्ट हावा लाएर अब यो भिडियोमा चाहिँ आवाज नबुझेको कारणले चाहिँ मैले अब भोइस ओभर गर्दैछु र हिजो चाहिँ हामी जे होस् पोखरा जसोतसो भिजेर आइपुग्यौँ होइन राति केही नदेखिने बाटो थियो त्यही पनि हामी फाइनल्ली पोखरामा आइपुगेर बस्यौँ र राति एकदमै थाकेको थियौँ र भिडियो पनि बनाउने भएन त्यस्तो र बिहान अलिकति नाच्ने यताउता प्रोग्राम भयो नाच्यौँ यताउता रमाइलो गऱ्यौँ र अब चाहिँ हामी बिहान निस्किँदैछौँ र अहिले फाइनल्ली पानी पनि परिरहेको छैन र राम्रोसँग जाँदैछौँ र अब बिस्तारै बिस्तारै गरेर जाने सोचेछौँ आज चाहिँ किनभने अब एकदम बाटो बिग्रेको छ सुनेको छ माथितिर र आज चाहिँ हामी मार्फा गएर बस्ने कुरो र बाटो कस्तो हुन्छ अब हेरौँ त्यही अनुसारले हिँडिन्छ र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब लाइक कमेन्ट सेयर सबै गरिदिनु होला र साथीभाइमा पनि पठाइदिनु होला र भिडियोको इन्जोय गर्नु होला र आवाज चाहिँ कतै कतै नआएको रहेछ मैले एडिट गर्दाखेरि थाहा भयो अहिले चाहिँ भोइस ओभर गरेर म कभर गर्नेछु र भिडियोको इन्जोय गर्नु होला र गाइज हामी चाहिँ अहिले पत्थर चोक भन्ने ठाउँमा आइसकेको छौँ र यहाँ चाहिँ एकदम कुहिरो लागेको थियो र यहाँ पनि त्यस्तै हावा धेरै नै चलेको थियो र आवाज पनि त्यस्तो राम्रो रेकर्ड भएन र अगाडि पनि धेरै ठाउँमा त्यस्तै छ त्योमा मैले भोइस ओभर गरेर कभर गर्ने नै छु र एकदम जाडो थियो यहाँ चाहिँ होइन अब कुहिरो लगाएको भएर अब कुहिरो लागे जस्तो जाडो यसै पनि हुने नै भयो र हामीले चाहिँ हिँड्दाखेरि जोस् अब माथि जान लागेपछि त अब पहाडतिर अब हिलतिर जान लागेपछि त होइन अब माउन्टेनतिर जान लागेपछि त अब जाडो नै हुन्छ भन्ने भएर हामीले चाहिँ राम्रोसँग कपडा लगाइसकेको थियौँ राम्रो कपडा अलि तातो चाहिँ र हामीले चाहिँ अलि यहाँनिर अब अलिकति भयो र बाटो चाहिँ एकदम यहाँसम्म ठिकै थियो र अलिअलि बिग्रेको पनि छ यतातिर बाटो र बन्दैछ पनि बाटो र भिडियो हेर्दै गर्नुहोस् यहाँ अलिकति बिग्रेको बाटो छ यहाँनिर अलिकति हाम्रो बाइक स्लिप पनि हुन्छ स्याक्सी रोड त बल्ल आयो अब चाहिँ स्याक्सी रोड भन्न बल्ल यहाँ चाहिँ त्यस्तो बाइक स्लिप नै हुने भनेर त्यस्तो भएन चाहिँ अलिकति चाहिँ त्यहाँ लड्केको थियो यो लड्काइ त अब केही पनि होइन अगाडि चाहिँ एकदम लड्किने बाटो त आउनै बाँकी छ यो त केही पनि होइन यहाँबाट चाहिँ एउटा भन्छ नि टिजर जस्तै रहेछ हामी सोच्दै थियौँ अब भयो भन्ने तर यो त केही पनि रहेनछ अगाडि चाहिँ एकदम अब बाटो त बवालै आउनेवाला रहेछ हामीलाई त्यो थाहै थिएन अब यसपछि हेर्दै गर्नु न थाहा भइहाल्छ हजुरलाई पनि र बाटो चाहिँ त्यही हो कहीँनिर राम्रो छ कहीँनिर एकदम धोस्दै छ बाटो र हामी जानेले त एकदम पानी पनि परेको एकदम थियो त्यो बेला अब यो चाहिँ अहिले भिडियो मैले अलि पछि बनाउँदैछु किनभने हामी त्यो बेला एकदम मजाले घुम्न भनेर हिँडेपछि अब घुम्ने भन्ने हिसाब भयो र हामी घुम्यौँ पनि राम्रो भयो जे होस् भिडियो हेर्दै गर्नुहोस् तपाईँहरूले पनि थाहा पाउँदै जानुहुनेछ अनि हाम्रो चाहिँ साथीहरू चाहिँ यहाँबाट अलि पछाडि नै छुटेको भएर चाहिँ हामीले अलिकति यहाँ अगाडि गएर रोक्नेछौँ र यहाँ अलिकति हामीले फोटोसोटो खिच्छौँ र त्यसपछि फेरि सँगै जान्छौँ र केही फोटो छ त्यो म यहीँ हालिदिन्छु तपाईँहरू पनि हेर्नु होला र हामी यहाँबाट जाँदा जाँदै चाहिँ बाटोमा पानीले हामीलाई भेटाइहाल्छ र पानी परेपछि अब भिडियो बनाउने पनि भएन मोबाइलबाट बनाइरहेको थियौँ र भिडियो चाहिँ गर्न पाइएन र यहाँबाट हामी बागलुङ पुग्यौँ र बागलुङ पछि चाहिँ बाटो चाहिँ एकदमै बिग्रिया रहेछ बाटो एकदम बिग्रिया रहेछ हामी सर्टकट बाटो निक्लिने भनेर चाहिँ हामी गाउँको बाटो निस्क्यौँ तलैबाट होइन माथिको बाटो पनि जाँदो रहेछ एउटा पिच रहेछ त्यो चाहिँ तर अर्को चाहिँ बाटो कच्ची रहेछ है त्यो चाहिँ एकदम बाटो खराब रहेछ हामी चाहिँ पहिलोचोटि गएको भएर पनि अब थाहा थिएन हामी चाहिँ बाटो सोधेको अब त्यही बाटो सजिलो छ भन्ने सर्टकट छ भन्ने सुनेर हामी त्यही गयौँ तर हामी चाहिँ एकदमै फस्यौँ भन्ने भएको थियो जे होस् पुग्न त पुग्यो तर हालत एकदम खराब थियो भिडियो बनाउन नपाए पनि जे होस् हामीले चाहिँ त्यहाँ पुगेपछि बेनी पुगेपछि चाहिँ हामीले भिडियो बनाछौँ अहिले हामी भर्खरै बेनी बजार आइपुगेको छौँ म्याक्सीमा अनि चाहिँ यहाँ यसरी मोबाइल चलाउने फुर्सद पाइयो
र हालत भन्ने हो भने यस्तो भइसक्यो जुत्ताको कलर यो माथिदेखि जस्तै हो तर अहिले सेतो भएको छ यस्तो हालतमा छ कपडा भन्ने कुरै नगरौँ यस्तो भइसक्यो होइन बाटो भन्ने यस्तो खतरा थिएन कि के भनौँ अब यो बाइकको हालत त झन् के भन्ने र स्याक्सी भइसक्यो बाइक पुरा मेकअप बाजा पाउडर मेकअप गरे बाइकले ओभर मेकअप र इसुबहरू त झन् पछाडि नै छन् तिनीहरू कथेर आइपुग्ने हुन् तिनीहरूले हामीलाई अटेर 1 घन्टा बाहा भन्दै थिए तर तिनीहरू आइपुगेनन् र अहिले तिनीहरू बागलुङमा छन् र हामी बेनीमा छौँ अहिले र तिनीहरू आउँदैछन् अहिले लाइभ लोकेसन मागेपछि अनि हेर्दाखेरि तिनीहरू बहुत पछाडि रहेछन् अब हामी वेट गरिरहेछौँ कथेर आउँछन् भनेर अनि त्यसपछि सँगै हिँड्ने यहाँबाट नत्र गाह्रो पर्छ भनेर अनि अड्याछौँ र उनीहरूको वेट छ अब हाम्रो चाहिँ बाइक बल्ल बल्ल निस्क्यो यहाँबाट विनोद चाहिँ हेप्पी छन् अड्या छन् बल्ल बल्ल निकाल्यौँ यिनीहरू चाहिँ यहाँबाट निकाल्न खोजिरहन् बाटो चाहिँ लास्ट खल्लास भा ओ मामा मामा बाइकलाई उचाला के यार पछाडि अलिकति जानै पर्ला जस्तो छ र हामीले चाहिँ फाइनली त्यहाँ बल्ल बल्ल त्यहाँबाट बाइक निकाल्यौँ एकदम हिलो एकदम खतरनाक थियो बाटो चाहिँ पुरो देखाउन चाहिँ मैले पाइनँ तपाईँलाई अब त्यहाँ बाइक फसिसकेपछि अब भिडियो बनाउन पनि लाग्न भएन र जे होस् त्यहाँबाट निक्लेर अब हामी हिँड्दैछौँ र बाटो चाहिँ अब जे होस् यहाँबाट चाहिँ अब एकदम सुरु हुनेवाला छ अब बाटो चाहिँ एकदम खतरनाकवाला बाटो बहुत खराब छ यार कुन त यो बाटो चिप्लिने त्यही माथि हाम्रो बाइकको टायर पनि पछाडिको एकदम पुरानो भइसकेको एकदम पुरानो भन्दा लगभग फेर्ने बेला भइसकेको थियो अनि त्यही भएर नि यसो चिप्लिरहेको थियो हाम्रो बाइक चाहिँ नत्र त त्यस्तो गाह्रो त भएन जे होस् त्यही हो हाम्रो चाहिँ बाइक एकदम चिप्लिएको थियो साथीहरूको चाहिँ जे होस् राम्रै थियो त्यही उनीहरूको चाहिँ केही भएन हाम्रो चाहिँ एकदम बाइक स्लिप भइरहेको थियो हात काट्नु लाग्यो मेरो चिजोले र हामी चाहिँ यो बेला चाहिँ ठ्याक्क 8 बजेको थियो 8 बजेर 6 मिनट यस्तै केही भएको थियो हामी लेतेमा चेकिङ गरेर अनि हामी यहाँबाट हिँडेका थियौँ एकदम रात परिसकेको थियो हामी चाहिँ राति मार्फा लगभग 9:30 बजे पुगेको थियौँ र उतैतिर बस्यौँ हामीले चाहिँ राति अब रुममा बसेको भिडियो चाहिँ बनाएनौँ किनभने हामी थाकेर गएको अनि त्यसपछि भिडियो पनि बनाउने भएन त्यही थाकेको टाइममा अब कथेर सुतम भए हुन्छ होइन अब त्यो बस्सकै गाह्रो भएर अनि त्यसपछि त्यस्तै भयो अब भोलिको दिन चाहिँ हामी मार्फा घुमेर अनि त्यसपछि मार्फाबाट सिधै हामी लोमान्ताङको लागि चढ्छौँ म त हामीले मात्रै गरेको ओ बाटै छैन भन्दा किन त टाढा अलि टाढा है मुला इन्जिन तात्या छ भन्छ ढर्रा ढर्रा पारेको छ साँच्चै भन्नुपर्दा चाहिँ हामीलाई यो बाटोमा केही पनि देखेको थिएन केही पनि नै बाटो यार केही देख्छ त्यसमा र अब भोलि मार्फादेखि लोमान्ताङको भिडियो म अब पार्ट 3 मा हाल्नेछु तबसम्म ख्याल राख्नु होला लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु होला सबैले र आफ्नो साथीभाइलाई पठाउनु होला र पार्ट 3 को लागि फेरि वेट गर्नु होला एकदमै बवाल सुनाइरहेको छ 2 वर्षपछि हामी फाइनली यहाँ घुम्न आएका छौँ